केपी ओलीले 23 गते आफ्नो चुनावी एजेन्डा अगाडि सार्छन्। खुलेआम काठमाडौँ जाएंगे 1 महीना के अंदर प्रधानमन्त्री ओलीको गिरा देंगे भन्ने त हामीले नि टिभीमा हेरेका छौँ। भारत रणनीति अगाडि त्यहाँ मञ्च राखेर काम गर्ने त यो बिल्कुल टेक्निकल कुरा हो। कसैले भ्रम नपरे हुन्छ। भारत दुवैपट्टि छ र 2-3 पट्टि भएर नेपालका शक्ति राजनीतिक शक्तिलाई भिडाको हैन सङ्घर्षमा उठाएको त मैले नि अनुभव गरेको छु। मुख्य कुरा के हो भने भारतले केपी ओलीको नेतृत्व नचाहेको हो। वास्तवमा राज संस्थाहरूलाई माओवादी नामका शिखण्डीहरू र अरू कतिपय डेमोक्रेट नामका दलका शिखण्डीहरूलाई अगाडि सारेर राज संस्थालाई हटाइएको हो। उनले 23 गते आफ्नो चुनावका कतिपय एजेन्डाहरू अगाडि सार्छन्। के हुन सक्छन्? जसमध्येमा एउटा उनले धर्मनिरपेक्षता खारेज गर्ने कुरा राख्न सक्छन्, घोषणा गर्न सक्छन्। त्यो राम्रो पनि हो, हामी त्यसलाई वेलकम गर्छौँ। प्रदेश खारिज गर्ने कुरा गरे भने धेरै समर्थन हुन्छ। किनभने नेपालमा धर्मनिरपेक्षता भनेको अहिलेको दक्षिणको र पश्चिमको एजेन्डा हो हैन, नेपाललाई द्वन्द्वमा फसाउने एजेन्डा हो। कहिले के हुन्छ भने सिँगारी पनि हराउँछ, चित्वा पनि कराउँछ। दलहरू पनि बिग्रेका छन्, उनीहरू सत्तालोभी भए, उनीहरू कृष्णप्रसाद भट्टराई जस्ता पनि भएनन् नेताहरू। जनता रिसाएर उठ्यो भने संविधानै च्यात्ने र सिस्टमै भत्काउने ठाउँमा पुग्दैन भनेर कसले भन्छ? त्यस कारणले यो एउटा चेतावनी पनि हो। हरेक हिसाबले सर्वथा ठिक छ भन्छन्। होली वाइनको कुरामा पनि माधव नेपाल नै केपी ओली त पछि जोडिएका हुन्, उन देखिएको कुरा हो, समाजमा प्रमाणित भएको कुरा हो। मैले यी तथ्यहरू छन् मसँग। अब भनौँ माधव नेपाल त पहिले मलाई चाहिँ 2039 सालको कार्तिकमा मेरो राजीनामालाई अस्वीकृत गरेर मलाई हटाउने क्रममा लाग्ने मध्येको उहाँ पनि हो। जबकि उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो र मैले उहाँलाई 3 महिना अगाडि नै मैले राजीनामा दिन्छु भनेर मैले भन्दाखेरि पनि त्यस बेलादेखि विदेशीको आशीर्वादमा काम गर्ने माधवजी पनि हुनुहुन्छ त्यहाँ। प्रचण्डजी त हुँदै हुनुहुन्छ, प्रचण्डजी हुन्। उहाँहरूले त 12 मुदे दिल्ली बसेरै गरेको, 10 वर्ष दिल्ली बसेरै अब त्यहीँकै 5 तारे होटल बसेरै उहाँहरूले काम गर्नुभएको हो। सङ्कटकालीन लाग्दा पनि 1 महिनालाई हो, फेरि संसदमा आइहाल्नुपर्छ, त्यसले अनुमोदन गर्नुपर्छ। अब सेना परिचालन गर्ने भन्ने कुरो सजिलो कुरा होइन। उसको छोराछोरी थिएनन्, मेरा छोराछोरी थिए, त्यसमा 1 घन्टा त्यसमा खुलाएर एउटा भाषण गर्छ। अब यो भनेको के हो भने यो राजनीतिबाट विचलन भयो क्या। जी तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। बहुत बहुत धन्यवाद। अब केही कुरा मैले पृष्ठभूमिमा बोलेँ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा ठ्याक्कै के होला भनेर भन्न सक्ने राजनीतिक ज्योतिषहरू पनि हामीले देखा पनि छैनौँ। तपाईँहरूले एउटा राजनीतिक अनुभव र अध्ययनले देखाएको विषयमा बोल्ने हो। के लाग्छ तपाईँलाई नेपालको राजनीतिक घटनाक्रम द्रुत गतिमा परिवर्तन हुँदैछ, एकदमै परिवर्तन हुँदैछ र अँध्यारो सुरुङतिर जाँदैछ नेपालको राजनीति भन्नेहरू पनि छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरु गरेँ। बहुत धन्यवाद। मैले सायद यो नेपालको राजनीतिको जुन अतिशयोक्ति छ, अतिशयोक्तिपूर्ण जुन चित्रण छ, त्यसको विषयमा सम्भवतः म पहिलोचोटि सञ्चार माध्यममा बोल्दैछु। वास्तवमा यो पुस 5 गतेको घटनादेखि नै अब घटनाक्रमलाई अब तथ्यहरूले साथ नदिए पनि अतिशयोक्तिपूर्ण ढङ्गले चर्चा परिचर्चा गर्ने कामहरू भइरहेका छन्। त्यसले गर्दा अहिले तपाईँले भने जस्तो देश अब अँध्यारो सुरुङमा पस्यो होइन, अब देश निक्लिनै नसक्ने एउटा खाडलमा खस्यो भन्ने टाइपका जुन कुराहरू भइरहेका छन्। यद्यपि देशको परिस्थिति जटिल छ होइन, यो परिवर्तनशील पनि छ, तर यो अघि चर्चा गरे जस्तै भयावह म देख्दिनँ होइन। हो, एउटा सर्टेन अवस्थामा भयावह हुन पनि सक्ला होइन, तर अहिले नै जुन ढङ्गले आज नै गिर्यो भोलि नै गिर्यो, पुरै रिजाइमै चेन्ज हुन्छ, संविधान नै च्यातिन्छ भन्ने ढङ्गका जुन भनौँ त्रासदीपूर्ण चित्रणहरू भइरहेका छन्, मलाई लाग्छ यो अतिशयोक्तिपूर्ण चित्रण हो। सबभन्दा पहिले म तपाईँलाई पुस 5 गतेकै घटनादेखि भन्छु। अच्छा, पुस 5 गतेको घटनालाई हामीहरूले प्रतिगामी कदम भनेर भन्दैनौँ। हामी भन्नाले नेकपा माले, मैले पनि यो मैले मिहिन पाराले संविधानको अध्ययन गर्दा र अब यो सत्ताधारी दलका 2 समूह बिचको प्रधानमन्त्री ओलीको समूह र पूर्व प्रधानमन्त्रीहरू 3 जना पूर्व प्रधानमन्त्रीहरूको समूह बिचको द्वन्द्वको प्रकृतिलाई हेर्दा र
यसमा हस्तक्षेपकारी बाह्य शक्तिहरूको पनि खेलोफडको जोडेर हेर्दा होइन यो जटिल त जटिल हो होइन यो घटना एउटा दुर्भाग्यपूर्ण त हो साथसाथै धेरै जोखिमपूर्ण पनि हो यदि यसलाई ठिक ढङ्गले यसलाई बुझेर ठिक ढङ्गले यसलाई ह्यान्डल गरिन्न भने यसले धेरै नसोचेका अवाञ्छित कुराहरू पनि यसले जन्माउन सक्छ। त्यसकारण यो दुर्भाग्यपूर्ण घटना हो 5 गतेको र यो धेरै जोखिमयुक्त पनि हो हामी यो भन्छौँ। तर वास्तवमा हो त के भन्ने हो भने मैले के देखेँ भने हाम्रो यो जुन संविधान छ 2072 सालको संविधान सभाले ल्याएको जसको सदस्य म पनि हुँ, त्यसको मूल उद्देश्य भनेकै देशमा देखिएका विभिन्न खाले द्वन्द्वहरू, राजनीतिक द्वन्द्व, आर्थिक सामाजिक द्वन्द्व, आर्थिक द्वन्द्व र अरू कल्चरल द्वन्द्वहरूलाई निकास दिने यसको उद्देश्य हो। यो कुरो छलफल गर्नु पर्दैन होला। यो सारा देशवासीलाई थाहा छ कि अब यहाँ माओवादीले उठाएका कुरालाई पनि समेट्नै पर्यो, मधेसी आन्दोलनले उठा पनि समेट्नु पर्यो, जनजातिको आन्दोलन, यी धेरै कुराका आन्दोलनका सामाजिक कुराहरू, राजनीतिक कुराहरू र अरू आर्थिक र व्यवस्थागत कुराहरूमा पनि यसलाई निकास दिन गएकोले यो बडो चित्र विचित्रको संविधान भएको छ। धेरै कुराहरू नमिलेका पनि छन्। यहाँ सबैका कुराहरू थोपर्दै जाँदाखेरि यस एकापट्टिबाट हेर्दा अब यो उँट जस्तो पनि देखिन्छ, यो ठुलो दुब्लो हात्ती जस्तो पनि देखिन्छ, के हो जस्तो भएको छ क्या यो। त्यस कारण यसको यो तर के भने यो राजनीतिक दलहरू, खास गरी संसदमा भएका दलहरू अथवा सत्तामा भएका दल, अब अहिले एउटा दल नि एउटा गर्वबाट दुईटा समूह निक्ले होइन। यो दुनियाँ नयाँ विचित्रको घटना होइन। दन्ते कथाहरूमा पुराणहरूमा यस्ता कथाहरू सुनिन्छ होइन। तर जुम्ला बच्चा भनेर पनि भन्न सकिन्छ यसलाई। अब जुम्ला यिनीहरू अहिलेसम्म के भने त्यो एउटा के भने एउटा चिज नै, एउटा वस्तु नै आफै विभाजित भएर त्यो दुई टाउके भयो, पुरा त्यो छुट्टिसकेको छैन होइन। त्यो एउटाबाट जम्लेको जुम्ला नभएर त्यो आफै विभक्त भएर यो अमिबा चिरिए जस्तो भएर चिरिएर निक्लेको छ। त्यस कारणले यो संविधानले पनि राजनीतिक संसदमा भएका दलहरू बिचको द्वन्द्वलाई यसले निकास दिन सकेन, यसले ठाउँ दिएन। त्यही कारण यो निकास दिन चुकेको संविधान हो। यसले संविधानमा त्यो निकास छैन। दोस्रो कुरा के हो भने यसले भने यो संविधानले भन्छ कि नेपालको हाम्रो यो शासन प्रणाली भनेको संसदीय शासन प्रणाली नै हो, बहुदलीय संसदीय शासन प्रणाली नै स्वीकार गरेको छ। यसमा केही सुधार गरे पनि यो संसदीय शासन प्रणाली नै हो र यसको संसदीय शासन प्रणालीमा दुईटा विशेष अधिकारहरू हुन्छन्। एउटा सांसदहरूले प्रधानमन्त्रीका नीति कार्यक्रम अथवा उनको कार्यशैली अथवा उनका तौर तरिका के मन नपराएर संसदको बहुमतले प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावद्वारा हटाउन सक्छ। यो सांसदहरूले प्रधानमन्त्रीलाई भनौँ न नियन्त्रणमा राख्ने एउटा भएको हतियार हो, भय उत्पादन गर्ने हतियार हो। र यस्तो हतियारलाई प्रयोग गरेर पटक पटक अविश्वासको प्रस्ताव आउने कुराले पनि सरकार चाहिँ अस्थिर भएकोले, मैले भन्छु सरकार होइन, त्यो चालु रहँदैन, अस्थिर भएकोले अब यसलाई सुधार्ने कुरा भयो। त्योभन्दा पहिलो कुरा जस्तो माओवादीले संसदीय व्यवस्थालाई मान्दैनौँ भनेर अड्डी कसने, नेपाली काङ्ग्रेसले संसदीय व्यवस्था छोड्दैनौँ भनेर अड्डी कसने क्रममा संसदीय व्यवस्थालाई सुधारेर जाने कुरा भयो। सुधारेर जाने क्रममा यो सरकारको अस्तित्वलाई रोक्नको निम्ति अविश्वासको प्रस्ताव राख्ने कुरालाई केही नियोजित गरियो, केही नियन्त्रित गरियो होइन, केही सङ्कुचन गरियो कि सरकार बनेको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, एकचोटि अविश्वासको प्रस्ताव राख्दा पनि भावी प्रधानमन्त्रीको नामसहित राख्नुपर्ने र एकचोटि अविश्वास आएपछि फेरि एक वर्षभित्रमै अर्को अविश्वास नराख्ने होइन। त्यसलाई नियोजित गरियो, राम्रै हो। यसले अब भन्नु चाँडै अविश्वास ल्याउने कुरालाई घटायो। तर अर्को पनि एउटा संसदीय व्यवस्थामा अधिकार छ कि निर्वाचित प्रधानमन्त्रीले, बहुमत प्राप्त प्रधानमन्त्रीले कुनै पनि समय जब संसदले उसले आफ्नो नीति कार्यक्रम लागू गर्न सक्दैन संसदद्वारा होइन,
उसले संसदद्वारा आफ्नो शासनको क्रियाकलाप सञ्चालन गर्न सक्दैन। त्यस्तो स्थितिमा अब त्यसरी अवरोध गर्नेलाई तर्साउने उसलाई पनि एउटा हतियार दिएको हुन्छ। जस्तो अहिले भनौँ बाबुराम प्रचण्डजीहरू, माधवहरू, झलनाथ खनालहरूलाई तर्साउनको निम्ति भन्न खोज्यौँ, जो अहिले थिएन, अब रहेन। त्यो उसको प्रधानमन्त्रीको त्यो अधिकारलाई नियन्त्रण गरेर अथवा सङ्कुचन गरेर भए पनि रहन दिइएन, त्यसलाई निषेधै गरियो। अब एउटा भने यी दुईवटा चाहिँ भनौँ न, यी दुईवटा एकअर्काको पूरक पनि हुन्, एकअर्काका भनौँ न प्रतिस्पर्धी जस्ता पनि हुन्, होइन? किन पूरक पनि हुन्, उसले संसदले दिएको बजेट कानुनको आधारमा उसले शासन चलाउँछ, अनि उसले ठिक उसले ओभरसाइट पनि गर्छ, हेर्छ पनि, उसले बेठिक काम गराउने आलोचना गर्छ, विरोध गर्छ, कैयौँ प्रस्ताव पास गर्न खोज्छ, भएन अविश्वासै राख्न खोज्छ, होइन? अनि उसले संसदले त्यसो गर्छ भने प्रधानमन्त्रीले आफ्नो कुरा लागू गर्दैन भने म विघटन गरेर जान्छु भन्न सक्छ। यसलाई नदिएको परिणाम हो कि एउटा यसले के हो भने संसदीय परिपाटीमा सुधार गर्ने क्रममा हामीहरूले, म पनि संविधान सभामा छु, तर दुर्भाग्यवश के भने यस्ता ठुल्ठुला कुराको परिवर्तन पछिल्लो बेला गरे। त्यसबेला माओवादी, काङ्ग्रेस पार्टी, एमाले, माओवादी अनि विजय गच्छिदारको पार्टी त्यसबेला जिम्मेदार रहे। उनीहरूले ती कुराहरू ल्याएर त्यस्ता कुराहरूमा दफावार छलफलै भएन। यदि त्यो दफावार छलफल भएको भए यतापट्टि ध्यान जान्थ्यो होला। खैर, यो किसिमले सुधार गर्ने क्रममा संसदीय व्यवस्थामा एउटा विकृति थपियो, होइन? र यसले प्रधानमन्त्रीलाई चाहिँ जति तर्साउँदा पनि हुने, जति पेल्दा पनि हुने, तर प्रधानमन्त्रीले सांसदहरूलाई वैधानिक ढङ्गले तर्साउने कुनै पनि अधिकार दिइएन। त्यही कारण संविधानले राजनीतिक द्वन्द्वलाई निकास दिने जेनरल कुरा भयो भने पर्टिकुलर कुरा भयो संसदीय व्यवस्थाको भनौँ न यसलाई सुधारको क्रममा असन्तुलित ढङ्गले सुधार गरियो र भने एउटाको अधिकार राखियो, अर्काको अधिकार चाहिँ खोसियो। सुन्नुहोस्, यस्तो स्थिति भएकोले जब एमाले भित्र 2 वर्षसम्म 46 सालको 76 सालको फागुन 3 गतेसम्म चाहिँ केही भएन, सरकारले शान्ति भने आफ्नो मन ज्ञानले काम गर्यो, कति गर्यो गरेन मैले त्यतापट्टि छोड्देँ, गरेन, गर्नुपर्ने धेरै काम गरेन, आफ्नो ठाउँमा छ। अब 2 वर्ष व्यतीत भएर तेस्रोमा लागेपछि धेरै पत्रकारले अब फागुन 4 गते आएपछि नि ल अब प्रधानमन्त्रीलाई अविश्वास राख्ने दिन आए भनेर लेखे पनि। वास्तवमा त्यो सुरु भयो, विरोध सुरु भयो। अब विरोध बढ्दै गर्दै गएर त्यही 46 सालकै अब 76 साल भयो। अब 77 सालको वैशाखमा एउटा ठुलो क्राइसिस आइसकेको थियो, होइन? पछि भदौमा 26 गते एउटा सम्झौता भएर त्यो एउटा डाइडाउन भएको थियो, फेरि यो क्राइसिस भयो। र मैले तपाईँलाई अब यसको पछिल्लो चरणमा लैजान्छु। जस्तो पुस 4 गते 5 गते जुन विघटन भयो, त्यस दिन प्रधानमन्त्री ओली अब सायद अब त्यस बेलाभित्रको कचिङ्गल डिबेट, त्यसमा बाह्य शक्तिको इन्भल्भमेन्ट, होइन, उनका आफ्ना नीति, उनको आफ्नो शैली आदि इत्यादि नरुचाएर उनलाई पार्टीले नै कारबाही गरेर त्यो अर्को पक्षले पूर्व प्रधानमन्त्रीहरूको पक्ष दर्शकको निम्ति सम्झाउने हो भने पूर्व प्रधानमन्त्री भन्नाले प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, उहाँहरूले लिड गरेको टिम, अब यी दुईटाको बिचमा धेरै अविश्वास र तिक्तता बढिसकेको थियो र पनि लास्ट टाइममा प्रधानमन्त्री गएको देखिन्छ। र उहाँले अब मुख्य गरी कार्तिकको कति गते प्रचण्डजीले प्रस्तुत गरेको प्रधानमन्त्री ओलीको भाषामा अभियोग पत्र र प्रधानजीको भाषामा प्रतिवेदन, त्यो फिर्ता लिइदिनुहोस्, त्यसमा छलफल गर्न लायक कुराहरू छैनन्, फिर्ता लिनुहोस्। म पनि 38 त्यसको जवाफमा पार्टीको अनुमतिले ल्याएको 38 पन्ने फिर्ता लिन्छु। त्यसपछि अब हामी 26 भदौकै सहमतिमा जाउँ, होइन? यदि चाँडै नै प्रधानमन्त्री पार्टी अध्यक्ष बदल्ने हो भने एउटा सङ्गठन अधिवेशन गरौँ, सङ्गठनको मात्रै अधिवेशन गरौँ, त्यसबाट मैले अध्यक्ष पद छोड्छु। अब हाम्रो एउटा विशिष्ट अवस्थामा एकीकरण भएको र एउटा विशिष्ट विधान रहेको हुनाले एउटा साङ्गठनिक अधिवेशन गरेर विधान परिवर्तन गरेर छोडौँ, होइन? म छोड्न सक्छु र 5 वर्ष मैले प्रधानमन्त्री चलाउने तपाईँले कमिट गरिसकेको हुनाले त्यो कायम रहन्छ, अरू कुरो मिलाएर गरौँ भन्ने छलफल गर्न जाँदा अब यी 3टा प्रधानमन्त्रीहरूको समूहको बलमा प्रचण्डजीले त्यसलाई मान्नु नै भएन, होइन? यो प्रक्रियामा चलिसक्यो, अब यो फिर्ता हुँदैन, अब आवश्यकता अनुसार कारबाही भएर अगाडि जान्छ आदि इत्यादि भनेपछि अब केपी ओलीको प्रधानमन्त्रीको भाषामा
त्यो 19 पन्ने भनेको चाहिँ उहाँले आफ्नो मृत्यु पत्र भनेर 23 दिन सम्बोधन गर्नुभयो, मेरो मृत्यु पत्र भनेर, होइन, डेथ वारन्ट भनेर। अब त्यस्तो अविश्वासको स्थितिमा किन पूर्व प्रधानमन्त्रीहरूका टोलीले त्यसो गर्यो भन्दा प्रधानमन्त्रीसँग कुनै अधिकार छैन। उसले संसद विघटन गर्न रोकेको छ, विघटन गरेर चुनावमा जान रोकेको छ। अब सङ्कटकालीन लाग्दा पनि 1 महिनालाई हो फेरि संसदमा आइहाल्नुपर्छ, त्यसले अनुमोदन गर्नुपर्छ। अब सेना परिचालन गर्ने भन्ने कुरो सजिलो कुरा होइन, आफ्नो खुसीमा चढ्ने कुरा होइन, होइन। त्यसले गर्दा चाहिँ अब उसले के गर्न सक्छ र जति पेले पनि हुन्छ भनेर उहाँहरूले पेलेको पेले गर्नुभयो। उहाँहरूले त्यही फिर्ता लिएर गएको भए र त्यसलाई पछि अनुकूल समयमा भित्रभित्रै छलफल गरेर त्यसलाई केही कुरालाई हल गरेको भए पनि हुन्थ्यो। किन 3टा प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीको टोलीले मानेन भन्दा प्रधानमन्त्रीको हक खोसिएको हुनाले। तर त्यही सुन्नुहोस् न, त्यति भएपछि जब वामदेवजीले चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीलाई प्रेसर यतापट्टिको अपोजिसनको प्रेसर बताउनको लागि सम्झाउनको निम्ति भन्नु, केपी कामरेड प्रधानमन्त्रीजी तपाईँले टेर्नु भएन भने तपाईँमाथि अविश्वास आउँछ, अब राष्ट्रपतिमाथि अभियोग लाग्छ, उहाँ अर्कोपट्टि यसको निम्ति पनि तयार छन् भनेर वामदेवले अब मिलाउने क्रममा केपी ओलीले फ्लेक्सिबल बन्नु, लचिलो बनुन् भन्ने क्रममा उहाँले यो डर देखाउनु भयो। अब यो चाहिँ केपी ओलीलाई सूचना जस्तो भयो, अरू माध्यमबाट पनि बुझ्नुभएको थियो होला प्रधानमन्त्रीले, त्यो पनि एउटा आधिकारिक सूचना भएपछि अब जब यसरी नै जहाँ साथीहरू म चाहिँ अब हटाउन नै खोज्छन् भने मेरो नीतिकै कारणले, मेरो अब कामकै कारणले मलाई रुचाउँदैनन् भने अब म त चुनावमा जान्छु भनेर उहाँ जानुभयो। जुन चुनावमा जाने बाटो लेखेको छैन हाम्रो यो 72 सालको संविधानमा स्पष्टत बहुमत प्राप्त सरकारले प्रधानमन्त्रीले विघटन गरेर चुनावमा जाने कुरा छैन। यद्यपि अब अन्तर्राष्ट्रिय परम्परा पहिलेको हाम्रै नजिर, होइन, अहिलेको संविधानको पनि अब सबै कार्यकारी अधिकार मन्त्री परिषदमा, मन्त्री परिषदको भनेकै प्रधानमन्त्री क्याबिनेट सिस्टममा, होइन, त्यो विभिन्न ठाउँमा अब संविधान विघटन संसद विघटन भएका संविधानका पनि 85मा भए जस्तै, होइन, अरू विभिन्न धारामा पनि त्यो उल्लेख भएका कुराहरू छन्। र बलियो प्रधानमन्त्री छ, उसले किन आफ्नो नीति कार्यक्रमलाई सदनले अथवा संसदले मान्दैन, अवरोध गर्छ भने मैले किन गर्न सक्दिनँ भनेर उहाँले मुडे बलमा यो गर्नुभयो। त्यस कारण यसलाई म भन्छु, मैले त्यस कारण यो 2टा कुरा, एउटा त संसदीय व्यवस्थामा आएको विकृति, एउटा त संविधानले निकास दिन चुकेको अवस्था, दोस्रो संसदीय व्यवस्थाको सुधारको नाममा भएको असन्तुलित सुधारले ल्याएको एउटा विकृति, अनि अर्को एउटा कुरा के हो भने दलहरूमा आएको सत्ता लोभी प्रवृत्ति, होइन। यस्तै किसिममा हुँदा पहिले एकचोटि कृष्णप्रसादको नामबाट उहाँले त राजीनामा दिनुभएको थियो नि त, र राजीनामा उहाँले त्यो गर्नुभएको थियो। कृष्णप्रसादले संविधानमा हुँदा उहाँकै नाउँमा भोट आयो, प्रधानमन्त्री भयो, तर 6-7 महिना पनि नपुगिकन राजीनामा माग्यो, गिरिजाले राजीनामा माग्नुभयो। अब उहाँ एउटा अब अलिकति संसदीय परिपाटीको अलि परिष्कृत ढङ्गले बुझ्ने एउटा अलिकति मूल्य मान्यता थोर बहुत पालन गर्ने नेता भएकोले उहाँले विघटन गर्नुको सट्टामा राजीनामा दिनुभयो। केपी ओलीले त्यो बाटो रोक्न सक्थे। तर अहिले के भने अब यहाँ एकपट्टि त हेर्नुहोस्, यो धेरै भित्रका शक्तिहरूको उहाँहरूको पार्टीभित्रको द्वन्द्व पनि पऱ्यो। हेर्नुहोस्, कि त ठुल्ठुला शक्तिहरू बिचको घमासान लडाइँ डरलाग्दो हो, कि त घरभित्रको लडाइँ डरलाग्दो हो। यो घरभित्रको लडाइँ पऱ्यो, भयानक पऱ्यो, यसमा के जोडिएका छन् उनीहरूका, होइन। तर नि तपाईँसँग बारम्बार कुरा गरेको छु, गोयलको भ्रमणको कारणले यो दुर्घटना भयो अथवा त्यसपछिका चौथाइवालको भ्रमणको कारणले यो भयो, भारतको दक्षिणकै यहाँ धेरै हात छ भन्छ के। अनि त्यो प्रभाव पनि मैले अघि भने त्यो किन तिक्त भयो भने यसमा विदेशी शक्तिको पनि चलखेल छ, होइन। यसमा कसले के भन्ने होलान् अब भनेर सुन्नेहरूलाई थाहा छ। तर एउटा कुरा के हो भने अब भारतबाट प्रमुख एसके गोयल आएर प्रधानमन्त्रीलाई भेटेर गएपछि प्रधानमन्त्रीको पनि स्वर कडा भएको देखेको छु, हामीले देखेका छौँ। र त्यही क्रममा रसँगको सम्बन्ध साधिसकेपछि प्रचण्डजीका पनि दशैँपछिका उहाँका अडानहरू पनि त्यतिकै कडा हुँदै गएका छन्, होइन। प्रचण्डको कडा हुन्थ्यो भने प्रचण्डहरू सडकमा हामी यहाँ छौँ भनेर जानु पर्थ्यो र मान्छेले त त्यो बुझ्दैन नि। मान्छेले त प्रचण्डलाई होइन ओलीलाई साथ दिएर रहेछ रले भनेर बुझिरहेछ नि। अब त्यो अब कसलाई दियो के दियो त्यो पछि विश्लेषणको कुरा। तर के भने दुवैपट्टि छ,
भारत दुवैपट्टि छ होइन। यसमा कसैले भ्रम नपरे हुन्छ। भारत दुवैपट्टि छ र दुई तिनपट्टि भएर नेपालका शक्ति राजनीतिक शक्तिलाई भिडाएको होइन, सङ्घर्षमा उठाएको त मैले नै अनुभव गरेको छु होइन। त्यसकारण त्यो सेयर गर्न मिल्छ तपाईँको अनुभव? होइन, मैले भने सबभन्दा पहिले भनौँ न, राजालाई माओवादीलाई पेल भनेर सहयोग गर्ने, माओवादीलाई उनीहरूलाई राजा विरुद्धमा उनीहरूलाई गर्ने र 7 दलसँग मिलाएर 12 बुँदे गराएर राजाको यो काम त भारतले गरेकै हो नि। यो त सारा दुनियाँलाई थाहा छ होइन। अब यो ठुलो सबैले देखेको सबैले बुझेको हुनाले यति मात्रै भनौँ, खुद्रा कुरा किन भनौँ होइन। यो अहिले पनि भारत दुवैपट्टि छ। मुख्य कुरा के हो भने भारतले केपी ओलीको नेतृत्व नचाहेको हो होइन। यो चाहिँ त यो भनौँ भदौदेखि अगाडि अथवा भदौदेखि अगाडि नै भनौँ, यो 77 सालको भदौभन्दा अगाडि त खुलेआम रूपमा भारतका नेताहरू, भारतका सञ्चारकर्मीहरू, मिडियाहरू, भारतका नागरिक समाजका खास गरिकन बिजेपी नजिकका धार्मिक समुदायका मान्छेहरू खुलेआम काठमाडौँ जाएंगे 1 महीना के अंदर प्रधानमन्त्री ओलीको गिरा देंगे भन्ने त हामीले नि टिभीमा हेरेका छौँ। भारतीय टिभीहरूले प्रचारण गरेको भनेपछि खुलेआम भारत उनीहरू विरोधमा थिए। तर पछाडि उनीहरूले त्यो खुलेआम विरोध गरेर नसकिने देखेर, बदनाम हुने देखेर भारतले रणनीति चेन्ज गर्यो र उनीहरूले साथी भए जस्तो भएर, मित्र भए जस्तो गरेर, सहयोगी भए जस्तो भएर यिनीहरूको बिचको जुन पार्टीभित्र द्वन्द्व छ त्यो द्वन्द्वलाई चर्काएर यिनीहरूलाई झगडाको निमित्त पात्र बनाएर यिनीहरूलाई भयानक द्वन्द्वमा फसाइदिएर यिनीहरूकै द्वन्द्वको माध्यमबाट सदन विघटन गराउने उसले भारतले रणनीति लियो होइन। यो अब यो यस्तो रणनीति लियो र यसमा उनीहरू खुसी पनि छन्। अनि यत्रो भएर भारतमा नेपालमा यस्तो विघटन भयो भने भारतको नाम आएन भनेर उनीहरू जश्न बनाइरहेको। तर यहाँ मलाई यहाँ तपाईँले यो भनिरहँदा आम सर्वसाधारणले यो कुरा बुझ्न जरुरी कहाँनिर देख्यो भने जस्तो चीनले केपी ओलीलाई कि प्रधानमन्त्री छोड कि अध्यक्ष छोड भनेर दबाब दिइसकेपछि म चिनको भनाइ मान्दैन भनेर केपी ओलीले चाहिँ संसद विघटन गरे हुन्। चीनले पनि केपी ओलीलाई एउटा पद छोड्न दबाब दिएको थियो, त्यसकारण चीनले मानेनन्। अब तपाईँले भन्नुहुन्छ भारतले केपी ओलीलाई समर्थन गरेन, प्रचण्ड माधवलाई गर्यो भन्ने जस्तो आइयो। उताबाट चीनले केपीलाई एउटा पद छोड्न पठायो भने केपी ओली आखिर कसले चलाएको छ? यसो मैले भन्न खोजेको नि मैले अघि भन्दैछु, हस्तक्षेपकारी बाह्य शक्तिले दुवैलाई उचालेका हुन्। अब कसलाई कसरी उचाले त्यो डिटेल उनीहरूले गरेको काने खुसीमा म नभएको हुनाले मलाई त थाहा छैन। तर दुईटैलाई उचालेको प्रमाणले देखाउँछ क्या। दुईटैलाई संसदको अवस्था यो हो। तपाईँले भनौँ पत्रपत्रिकामा लेखे अनुसार भारतीय पत्रपत्रिका नेपालकाले पनि देखे कि चिनिया कम्युनिस्ट पार्टीका भनौँ न नेताहरू यहाँ आउँदा अब उनीहरूले नेकपाको एकताको निम्ति जब उनीहरूले अब दुईटा पद प्रधानमन्त्रीले 2 पद नछोड्ने र अर्कोपट्टिले पनि 1 पद 2 पद नभए पनि 1 पदबाट हटाउने जो लिइरहेको स्थितिमा उनीहरूले कुनै एउटा छोडेर भए पनि एकता चाहिँ ठुलो हो, पार्टी चाहिँ सङ्गठन चाहिँ एकजुट राख्नु ठुलो कुरा हो, पद ठुलो कुरा होइन भन्ने उनीहरूको आफ्नो ओपिनियन हो होइन। अब त्यो ओपिनियन देखेपछि केपी ओलीले उनीहरूले साथ दिएनन् भन्ने अर्थ लगाएका हुन् भने यो उनको सङ्कीर्णता हो होइन। कसैको ओपिनियन मान्नुपर्ने भन्ने कुरा पनि उठ्दैन। उनले त्यो नमान्न पनि सक्थे त उनले त्यो कुरा के गरे त्यो उनको कुरा हो। दोस्रो कुरा त्यसपछि उनले थप सहयोगको निम्ति उनी भारतमा बढी गएको कुरो साँचो देखिन्छ। किनभने बढी उनले भारतलाई अनुकूल हुने कामहरू गरे। जस्तो एउटा मैले साउन 19 गतिको क्याबिनेट बैठकबाट समानान्तर बजेट चलाउन भारतलाई उनले 3 वर्षलाई उनले अनुमति दिए होइन। अरू अब जस्तो भनौँ न अहिले भर्खरै अरुण माथिल्लो त्यसलाई पनि पहिला सबभन्दा बढी विरोध गर्ने एमाले नै हो। उसले त्यो अरुणको पनि उनले प्रोजेक्ट दिए। अरू के कुराहरू छन् यसमा, अरू पनि कुराहरू आउँदै जालान्। अरू कतिपय कुराहरूमा उनले बाई एक्सन कतिपय कुराहरूमा उनी पछि हटे। भ्याक्सिनमा समेत भारतबाट चाहिँ हामी भर पर्नुपर्ने हो। अरू देशले पनि भ्याक्सिन दिन खोजेका थिए, पहिलो भारत नै भयो। त्यति मात्रै होइन, परराष्ट्र मन्त्रीलाई भारतमा पठाए, भारतको प्रधानमन्त्रीलाई भेट समेत पाएनन् परराष्ट्र। त्यो भन्छु त्यसले गर्दाखेरि मैले भनौँ न त्यस्तो जुन तपाईँले चिनिया नेताहरूको ओपिनियनको कुरा गर्नुभयो, त्यस्तो ओपिनियन थियो पनि होला र हो पनि। पार्टी पद छोड्नुभन्दा पद छोडेर पनि पार्टी जोगाउनु राम्रो कुरा हो। पार्टीले नि
यो डबल नेकपालाई शक्ति दिएको हो, एकताबद्ध रहेकोले नि केपी भएका हुन् होइन। त्यस कारण उनीहरूको त्यो ओपिनियन गलत होइन, कुनै हस्तक्षेप पनि होइन। तर एउटा कुरा उनले केपी ओलीले त्यसलाई होइन कसैको ओपिनियनको रूपमा लिएर त्यसप्रति रियाक्टेड भइरहनु पर्ने कुनै औचित्य थिएन। उनले कसैको ओपिनियन तपाईँले मलाई कुनै सुझाव दिनुभयो मैले नमान्न सक्छु नि होइन, तपाईँले कुनै सुझाव दिनुभयो मैले नमान्न सक्छु, त त्यो सुझाव तपाईँले कुनै एङ्गलबाट राख्नुभयो होला होइन, त्यो पछि पनि त्यसमा चर्चा गर्न सकिन्छ। त्यतिकै कारणले चाहिँ दुश्मनी लिने जस्तो अथवा साथ छोड्ने जस्तो अथवा तर कतिपयले के पनि भन्यो भने नि महासचिवज्यू, केपी ओलीले त्यो प्रतिनिधिमण्डल जति बेला आएको थियो तिमीहरू मिल भनेर आफ्नो ओपिनियन दिन आएको थियो, त्यो दबाब होइन कि एउटा चाहिँ सदा सहायताको रूपमा आएको थियो, पार्टी मिले बलियो हुन्छ भन्ने त्यो हामीले बुझिरहेछौँ। त्यो प्रतिनिधिमण्डललाई केपी ओली र राष्ट्रपतिले भेट समेत नदिने कुरा चल्यो, उनीहरूले बाध्यतावश भेट्नै मानिरहेको थिएनन् भन्ने कुरा पनि आयो सञ्चार माध्यममा। त्यो के थियो? यस्ता कुराहरू भनौँ न यो तर यसलाई भनौँ त्यस्ता कुरालाई यदि त्यो भनौँ त्यस्तो सुझाव त्यस्तो ओपिनियन त्यस्तो विचार चिनिया नेताहरूले प्रधानमन्त्री समक्ष राखेकै भए पनि यो उनीहरूको निर्देशन होइन होइन, यो उनीहरूको डिक्टाट होइन, यो उनीहरूको ओपिनियन हो होइन। ओपिनियन मान्नुपर्छ भन्ने केही छैन, चाहिँ जुनसुकै ओपिनियन ठिकै हुन्छन् भन्ने पनि छैन नि त। कतिपय परिस्थिति अब हाम्रो जस्तो संसदीय प्रणाली, हाम्रो जस्तो बिग्रिएको संसदीय प्रणाली, हाम्रो जस्तो बिग्रिएका नेताहरू त चीनमा छैनन् होइन। उनीहरूले त यी सबै कुरा त बुझ्दैनन्। हामी नबुझ्छौँ यहाँका मान्छेहरूले के बोल्दा के भन्न खोजेको छ, के गर्दा के गर्न खोजिरहेको छ भन्ने कुरा त हामी नै बुझ्छौँ। यो त्यसै बुझिँदैन नि। यहाँ त लामो यहीँ बसिरहने कोही चिनियाले 10-20 वर्ष यहीँ बसेर यहाँको कल्चर, यहाँको राजनीति, यहाँको उतार चढाव, यहाँको भनौँ न लडाइँ झगडा सारा कुराले बुझ्नेहरूले मात्रै बुझ्न सक्छ, नत्र त्यो बुझ्दैन। अब चिनियाहरूको ती सबै कुरा बुझ्ने अब राजदूतहरू पनि अब 3-4 वर्षमा परिवर्तन हुन्छन्, 3-4 वर्षमै कति धेरै बुझिन्छ र होइन। तर जे होस् उहाँले नबुझेको पनि हुनसक्ला, किन हाम्रो ठाउँमा यो पार्टीको पद र प्रधानमन्त्रीको पद जोडिएको हुन्छ क्या। पार्टी पद नङ्ग्रमासु जस्तै जोडिएको हुन्छ र अब पार्टी पद छोडिदियो अनि 3-4 महिनामै पार्टीको नेतृत्व अर्को लिएर पार्टीलाई उसले बिरो लिएर उसले त्यो प्रधानमन्त्रीको पदमै उसले सुरुङ हान्छ क्या। यस्तो हाम्रोमा छ यस्तो। त्यही कारण यो कुरा यो भनौँ न एउटा भनौँ न एउटा सभ्यतापूर्वक सञ्चालन हुने, अनुशासनबद्ध ढङ्गले सञ्चालन हुने पार्टीहरूलाई बुझिआउनेहरूले यहाँ हाम्रो सिद्धान्तविहीन ढङ्गले स्वार्थको निम्ति सत्ताको निम्ति मरिमेट्ने नेताहरू भएको पार्टीको कुरा कसरी बुझुन् चिनियाहरूले होइन। त्यही कारण सायद उनीहरूले सोझो मनले भने होलान्। अब उनीहरूले पनि केपीले पनि यदि त्यस्तो भनेको भए अब उनीहरूले नबुझिकन भने हाम्रोमा बेग्लै समस्या छ भनेर त्यसलाई पन्छाइदिएको भए पनि हुन्थ्यो। त्यही कारणले उनले त्यसलाई हस्तक्षेप देख्नु र फड्केर उपियाँ फड्केर एउटा खाटबाट अर्को खाटमा उफ्रे जस्तो गर्नु त यो त्यति कुरा यदि त्यो हो भने पनि आई डोन्ट नो इट कति हाउ फार इट इज ट्रु होइन, तर यो हो भने पनि गलत कुरा हो होइन, एकदम गलत कुरा। मैले भनेको त्यही कारण मैले यति भनेको कुरा के हो भने यो जुन 5 गतेको दुर्घटना हो त्यो दुर्घटना नै हो। संविधानमा नलेखे कुनै त्यसरी विघटन गर्ने कुरो लेखेको छैन, तर पार्टीभित्रको द्वन्द्वको हिसाबमा उनले आफूले चलाइआएको वैधानिक सरकारलाई गिराउनको निम्ति देशभित्रकै पार्टीका साथीहरू र देश बाहिरका पनि शक्तिहरू लागेको देखेपछि होइन त्यसबाट उम्किन त्यसलाई पछार्नको निम्ति उनले भित्तो फोडेर बाहिर निस्के होइन। त्यस कारण यसलाई मैले के भन्छु भने यो संविधानले राजनीतिक द्वन्द्वलाई खास गरिकन सत्ताधारीहरूको संसदभित्रको द्वन्द्वलाई निकास दिन चुकेको अवस्था छ। त्यो अवस्थामा सुधारको नाउँमा संसदीय प्रणालीमा सुधार गर्ने नाउँमा असन्तुलित ढङ्गले सुधार गरेर एक पक्षको अधिकार नियन्त्रण गरेर भए पनि कायम राख्ने र अर्को पक्ष प्रधानमन्त्रीको अधिकार निषेध गर्ने जुन आयो यसले चाहिँ यो पार्लियामेन्ट विघटन गरेर चुनावमा जाने कुरा चाहिँ त्यो देखियो र त्यो चाहिँ भनौँ संविधानमा नभएको प्रावधान नभए पनि त्यो काम गरेको देखियो र त्यो विवादिस्पद भन्यो। त्यस कारण यसलाई यो परिवेशमा हेर्ने हो भने यो संसदीय परिपाटीमा रहेका दल र संसदका विकृतिको कारण हो। यसलाई प्रतिगमनसँग 17 साल पुसे गते अथवा यो
62 साल माघ 19 गते भनेर जुन भन्छ यो बढी हो। अनि यो बढी हुँदै आएपछि अब कुरा कहाँसम्म आयो भन्दा अब यो नारायण हिटी अगाडि त्यहाँ मञ्च राखेर काम गर्ने त यो बिल्कुल टेक्निकल कुरा हो। तर अब म सुन्नु यहाँ बिल्कुल टेक्निकल कुरा हो भने अब ठिक छ पछि चर्चा गरौँला किन प्रधानमन्त्रीले नि जनसभा गर्नु पर्यो पछि कुरा गरौँला। तर उनले के भन्यो भने यो पूर्व प्रधानमन्त्रीहरूको टिमको पछाडि भन्दा हाम्रो पछाडि मान्छे पनि धेरै छन् र ती मान्छे एकदम जिनाइन मान्छे पनि हुन्, कहीँबाट भाडामा आएका मान्छे पनि होइनन् भनेर त्यो प्रदर्शन गर्नको लागि धेरै मान्छे छन् भनेर देखाउनु त ठुलो ठाउँमै गर्नु पर्यो। अब सुन्नुहोस् यहाँ त्यही ठाउँमा त्यही भिरकुटी मण्डपकै सोतोमा गर्ने हो भने त जतिसुकै त्योभन्दा बढी नै ल्याए पनि ती आएका मान्छे कता कुना काप्चामा बसे पनि त आखिर त्यति त रहेछ नि भन्ने कुरा हुन्छ। आफैले साँगुरो गल्लीमा मान्छे थुपारेको भनेर आरोप लगाएको थिए, त्यसकारण त्यही उनले त्यसो गरेर उनले ठुलो ठाउँमा त्यहाँ गएपछि के छ सिधै अगाडि पनि सिधै गएर रत्न पार्कसम्मको त्यो पुलसम्म होइन त्यहाँसम्म जान्छ अथवा महेन्द्रको शालिगसम्म त्रिचन्द्र कलेज त्यहाँ पनि मान्छे बस्न सक्छ। यता दायाँपट्टि पनि ठमेल जाने बजारसम्म सिधै शिक्षा मन्त्रालय हुँदै पर त्यो सोतोभरि मान्छे बस्न सक्छ। यतापट्टि अर्को देरैपट्टि उत्तरपट्टि पनि भन्ने हो भने जय नेपाल घर त्यहाँदेखि त बाँसघारीसम्म मान्छे बस्न सक्छन् भनेपछि त धेरै मान्छे छन् भनेर देखाउनु त ठुलो स्पेस भर्नु पर्यो। यहाँनिर नि मैले तपाईँले हो त्यसको मलाई लाग्छ त्यसको निम्ति भएको र यसलाई सामान्य रूपमा ल्याएँ मैले यहाँनिर जान्न खोजेँ यो अतिशयोक्तिकै कुरा हो यो। तर केही कुराहरूमा गम्भीर आशंका छ जस्तो बसन्तपुरमा आन्दोलन विकल्प त खुला मञ्चको विकल्प त बसन्तपुर थियो, पहिला त्यहाँ प्रयोग हुन्थ्यो, त्यहाँ भने थुप्रै मान्छे अड्छन्, अरू ठाउँ पनि हुनसक्थ्यो, खुला मञ्च आफैले सके हो। अब यहाँनिर आशंका कहाँनिर आयो भने केपी ओलीले संसद विघटन गरिसकेपछि परिवर्तनकामी शक्तिहरू अझै 62-63 को आन्दोलनपछि जुन परिवर्तन हात पारे ती शक्तिहरू केपी ओलीसँग छैनन् आज। अब केपी ओलीको पक्षमा लाग्ने भनेका हिजोका राजावादी भनौँदाहरू, राज संस्था फर्किनुपर्छ भन्नुहुँदाहरू, हिन्दू धर्म स्थापना गर्नुपर्छ भन्नेहरूको मन जितेर अथवा जनमानस अलिकति धेरै देखाउनलाई राजदरबारको अगाडि आमसभा गरेर सेन्टिमेन्ट क्यास गर्न खोजे केपी ओलीले भन्ने एक थरी छन्। अर्को थरी हिजो 72 सालको नाकाबन्दीलाई प्रयोग गरेर 74 सालको चुनावमा 2/3 ल्याए। अब हिन्दू धर्म र राज संस्थाको कार्ड फ्यालेर केपी ओली फेरि अर्को पटक गुमेको साथ ल्याउन चाहन्छन् भन्नेहरूलाई बल त पुग्यो नि, बल त पुग्यो। एउटा कुरा ठिक छ कतिपय ती एजेन्डाहरूमा परिवर्तन गर्छन् केपी ओलीले, यो म पछि चर्चा गरौँला। तर त्यो ठाउँ चाहिँ भनेको विशेष रूपमा पहिले थियो हुन त पहिले पृथ्वीनारायण शाहको पालामा त्यहाँ त्यो एक्टिभै दरबार थियो होइन, तर अहिले त थिएन नि त्यो पौराणिक पुरातत्वको घरहरूको रूपमा ती थिए, त्यसै कारण त्यो डबलीहरूमा जान सकिन्थ्यो। अब तर त्यो अहिले अलिक पर कुनामा हो, त्यहाँ पनि त्यति धेरै मान्छे अटाउँदैनन्। यहाँ यो भिरकुटी मण्डलमा 18 जति मान्छे पनि अटाउँदैनन् त्यहाँ। त्यही कारण अहिले जब अब नारायण हिटी त्यहाँ पब्लिक प्लेस भयो होइन, त्यहाँ राजदरबार होइन, त्यसरी त्यहाँ राख्नु सुरक्षाको निम्ति सुरक्षाले पनि त्यस्तो गर्न रोक्दैन। त्यस्तो स्थितिमा अब त्यहाँनिर नारायण के अरे त्यो दरबारको अगाडि होइन त्यो मञ्च बनाएर जाने हो भने सिधै अगाडि पनि तलसम्म त्यो महेन्द्रको शालिगदेखि अगाडिसम्म दायाँपट्टि पनि ठमेलसम्म जानेसम्म यतापट्टि जय नेपाल हुँदै बाँसघारीसम्म धेरै मान्छेहरू बस्ने र धेरै मान्छेहरू त्यहाँ सहभागी हुन सक्ने र त्यो त्यति ठुलो स्पेस भर्ने भएपछि त मान्छे धेरै हुन्छन् भनेर त्यो चाहिँ अरूहरूलाई कबुल गराउनको निम्ति त्यो ठाउँ साँटेको। तर 62-63 को लागि रत्न पार्कै उपयुक्त भयो, रत्न पार्क पनि ठुलै छ, त्यहाँ गएर शान्ति पार्टिकामा कार्यक्रम गऱ्यो भने त्यहाँ पनि मान्छे त धेरै अटाउँछ नि। तर स्याल पनि हराउने, कुखुरा पनि हराउने, संसद विघटन पनि हुने, केपी ओलीले यस्तो गर्दाखेरि मान्छेले आशंका गर्ने आशंका गर्ने कुरालाई म रोक्दिनँ, मान्छेको आशंकालाई कसले रोक्छ र। तर मैले भनेको यो बढी आशंका पुस 5 गतेदेखि नै भयो। पुस 5 गते संसदीय परिपाटीमा आएका सुधार गर्नमा आएका विकृति र दलहरूमा आएको सत्तालोभी इन्टरनल डेमोक्रेसी नहुने विकृतिको क्रममा त्यो दुर्घटना भएको छ र त्यो वास्तवमा त्यसले संविधानको धारालाई उल्लङ्घन गरेकै छ, यो कुरा साँचो हो। र त्यो जोखिमपूर्ण पनि छ, त्यसलाई ठिक ढङ्गले हल भएन भने जोखिमपूर्ण पनि छ। धेरै अहिले चर्चा गरेका कतिपय कुराहरू नराम्रा कुरा हुन पनि सक्छन्, त्यसकारण हामी त्यो कदमको विपक्षमा छौँ। किनभने यो यसले संविधानमा नलेखिएको संविधानका धाराहरूलाई नागेर संविधानलाई उल्लङ्घन गरेर कदम चालिएको छ र यो जोखिमपूर्ण छ। त्यही कारण वी आर नट इन द सपोर्ट अफ दिस
पोलिटिकल स्टेप बाई प्राइम मिनिस्टर। हामी त्यो पक्षमा एकदम प्रष्ट छौँ, हामी त्यसमा सहमति छैन। त्यो दुर्भाग्यपूर्ण घटना हो, त्यो भन्नु धेरै जोखिमयुक्त घटना हो, संविधान पनि नागेको छ र त्यो एउटा एक हिसाबले भन्ने हो भने पछि चर्चा गरौँला। एक हिसाबले हेर्नु भने त्यो नेपालको राजनीति र यो संविधानको सन्दर्भमा एउटा वार्निङ बेल पनि हो त्यो, होइन? एउटा प्रधानमन्त्रीको बाटो छेक्दा यसरी संविधानको भित्तो फोरेर कार्यकारी प्रमुख आउन सक्छ भने लाखौँ लाख जनताका सेन्टिमेन्टलाई ठेस पुर्याउने किसिमका व्यवस्थालाई परिवर्तन गरिन्न भने जनता त्यो संविधानलाई नै धुजा पार्ने गरी, सिस्टमलाई नै धुजा पार्ने गरी उठ्न सक्छन् भन्ने कुराको यो चेतावनी पनि हो के। संविधानमा यति धेरै कुराहरू छन् जनभावना खिलाफ रहेका, होइन? ती कुरापट्टि ध्यान जान्न। संविधान हाम्रो सिस्टममा पनि कयौँ कुराहरू यो भनौँ न 72 सालको असोज संविधान जारी भएको असोज 3 गतेदेखि यताको व्यवहारबाट देखिएका यति धेरै कुराहरू छन्। यदि त्यतापट्टि पोलिटिकल पार्टीहरूको, नागरिक समाजको, आफूलाई संविधानविद भन्नेहरू, आफूलाई राजनीतिक विश्लेषक भन्नेहरू, परिवर्तनका धरोहर भन्नेहरू व्यक्तिको ध्यान जान्न र जे लेख्यो त्यही अन्तिम वाक्य हो, त्यसमा ज्यान गए परिवर्तन हुँदैन। यदि कसैले परिवर्तन गर्न खोज्छ भने त्यो प्रतिगामी हो, त्यसलाई सुली चढाउँछौँ भनेर जो जान्छन्, जो भनौँ न दलका मान्छे हुन् या नागरिक समाजका मान्छे हुन्, संविधानविद हुन्, कानुनविद हुन्, राजनीतिक विश्लेषक हुन्, मूर्धन्य व्यक्तित्व हुन्, यदि उनीहरू यो संविधानमा रहेका एउटा अवरोधलाई एउटा कार्यकारी प्रमुखले यसरी तोड्यो भने जनताको भावनामा सेट पुग्नु, भनौँ न त्यो आँच पुर्याउने, चोट पुर्याउने, पछि मैले भन्नुपऱ्यो अनगिन्ती कुराहरू छन्। त्यतापट्टि ध्यान गएन भने जनता रिसाएर उठ्यो भने संविधानै च्यात्ने र सिस्टमै भत्काउने ठाउँमा पुग्दैन भनेर कसले भन्छ? त्यस कारणले यो एउटा चेतावनी पनि हो, होइन? कि त्यो घटनालाई, 5 गतेको घटनालाई संसदीय व्यवस्थामा संविधानले निकास दिन चुकेको र संशोधन सुधारको नाउँमा असन्तुलित सुधार गरेर अवरुद्ध गरेको, संसदीय व्यवस्थालाई विकृत गरेको र दलहरू चाहिँ सत्तालोभी र अनडेमोक्रेटिक यो भएको कारणले यो 5 गतेको घटना घटेको छ। यी सबै कुराहरू महत्त्वपूर्ण छन्। तर के भने यसलाई पुसे गतेको कदम, तर चित्रबहादुर केसी जस्तो वरिष्ठ राजनीतिज्ञले पुसे गतेको 17 साल दोहोऱ्याउँदैछन् केपी ओलीले उहाँले भनिसक्नु। उहाँको हो र उहाँ एउटा पुरानो नेता हो, तर उहाँका विचार नै सर्वमान्य र सबै तथ्ययुक्त वस्तुनिष्ठ नै हुन्छन् भनेर कसले भन्नु हो? ठिक छ, उहाँले पनि भन्नु, उहाँ पनि त्यो भ्रममा पर्नुभएको छ। उहाँ पनि पर्नुभयो नि त, किनभने अहिले धेरै अब एमाले त्यही डबल नेकपाको अर्को साइडले त त्यो बाहेक अर्कै देख्दैनन् नि। अब उनीहरूको त लडाइँ नै छ, उनीहरूको त एउटाले विघटन हरेक हिसाबले सर्वथा ठिक छ भन्छन्। अब त्यसले संविधान नागेर पनि गएँ, त्यसलाई तै पनि मेरो ठाउँ छ भनेर त भन्न सक्दैनन् उनी। अर्को पक्षले यो त प्रतिगमन नै भयो, यो प्रतिक्रान्ति नै भयो, अब यो गर्छ ऊ गर्छ भने अर्कोपट्टिकोले अब त्यसको अतिशयोक्तिपूर्ण प्रचार गर्ने, अनि अरू समुदायहरूले पनि। म त एउटा कुरा के हो भने सबै समुदाय यही घटना पनि संविधान नआएको भनेर त मैले पनि भनेकै छु, होइन? तर के संविधान चुकेको पनि छ निकास दिने ठाउँमा, त्यो त तपाईँले भन्नुभयो। परिपाटी बिग्रिएको पनि छ, दलहरू पनि बिग्रेका छन्, उनीहरू सत्तालोभी भए, उनीहरू कृष्णप्रसाद भट्टराई जस्ता पनि भएनन् नेताहरू। तर मैले यहाँ जान्न खोजेँ नि, जस्तो पुस 5 गते जहाँबाट बिग्रियो त्यो बिग्रेको कुरा सुध्रिनेतिर लाग्नुभन्दा झन्झन बिग्रिथे। जस्तो अब 23 गते माघ 23 गतेको आन्दोलनको कुरा केपी ओली आफै सडकमा आएर आन्दोलन गर्नुपर्ने कुरा, आफै जनता उतार्नुपर्ने कुरा, त्यति मात्र होइन, कहिले पनि नभएको हामीलाई थाहा छैन, भयो भने राति भयो होला अथवा त्यो समाचारमा आएन, सेनाको बख्तरबन्द गाडीले चाहिने चक्रपथ घेर्ने कुरा, त्यो संयोग मात्रै पनि नहुन सक्छ। यति बेला म्यानमारमा सैनिक शासन सुरु भएको छ, तपाईँ पनि जानकार हुनुहुन्छ। यो सबै हेर्दा र केपी ओलीले पूर्व लडाकुहरूसँग बारम्बार छलफल गर्ने, विप्लव नेतृत्वलाई जाने, त्यो प्रतिबन्ध हटाएर उनीसँग वार्ता गर्ने, यी सबै हेर्दा के सङ्केत हुन्छ? एउटा कुरा म सबैलाई, मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको यो टिभीबाट के बताउन चाहन्छु भने यो एउटा के भने कुनै पनि चिजलाई अतिशयोक्ति नगरौँ। कहिले कहिले के हुन्छ भने सिँगारी पनि हराउँछ, चितुवा पनि कराउँछ, र त्यो चितुवाले त सिँगारी खाएको नहुन सक्छ क्या। अब यो के सिँगारी हरायो चितुवा करायो भनेदेखि खाइहाल्यो भनेर रुनु कराउनु परेन, अब त्यसमा खोज्नु पऱ्यो। कहिले कहिले साँच्चै खाएको पनि हुनसक्छ, होइन? अब अहिले त्यहाँ जुन पहिलो कुरो त अहिले दुईटाको बिचमा यो उनीहरू जुन नेकपाका 2 खेमाका नेता, एउटा प्रधानमन्त्री ओलीले नेतृत्व गरेको खेमाका नेताहरू र
अर्को 3 पूर्व प्रधानमन्त्रीले नेतृत्व गरेको खेमाका नेताहरू अथवा उहाँहरू नै एकदम सङ्कीर्ण हुनुभयो, सत्तालोभी हुनु दुवैपट्टिकाले पार्टीलाई गलत ढङ्गले चलाउनु भयो। अहिले जुन ढङ्गको विचित्रको स्थिति पैदा भएको छ त्यसमा दुवैपट्टिका नेताहरूको दोष छ, घटी-बढी अवश्य छ होइन। प्रधानमन्त्रीको साइडको बढी होला किन उहाँ सत्तामा भएकोले, पार्टीको पनि 1 नम्बर अध्यक्ष, सरकारको पनि प्रधानमन्त्री भएकोले बढी जिम्मेदारी उहाँको पर्छ। तर अर्कोपट्टि चाहिँ दुधले नुहाएको त होइन, त्यो स्फटिक त होइन, उनीहरूको पनि दोष छन्। यो ठाउँमा पुर्याउनको लागि दुवैपट्टिका रहेका नेताहरूको स्वार्थ, विदेश भक्ति होइन, सत्तालोभी प्रवृत्ति होइन, अब धन कमाउने प्रवृत्ति, यी प्रवृत्तिहरू पनि जिम्मेदार छन् हेर्नुहोस् होइन। अब त्यही कारण तर के भने ती सबै गलत कुराहरूलाई प्रधानमन्त्रीको पक्षले पनि लुकाउँछ, भन्दैन। अनि अरू उनीहरूका भए नभएका खुद्रा खाद्य कुराहरू सानातिना वक्तव्यलाई म्याग्निफाई गरेर अब ती कुराहरू उहाँहरूको डिबेट बहसमा कुनै नीतिगत कुरा देख्नुहुन्छ तपाईँ, कुनै सैद्धान्तिक कुरा देख्नुहुन्छ? केही देख्नुहुन्न तपाईँ। अब उसले के भन, उसले चाहिँ तेरो उसको छोराछोरी थिएन, मेरा छोराछोरी थिए, त्यसमा 1 घन्टा त्यसमा खुलाएर एउटा भाषण गर्छ। अब यो भनेको के हो भने यो राजनीतिबाट विचलन भयो क्या। अब यो अहिले भएको के भने यो नगर्नु पर्थ्यो, तर यी दुईटा पक्ष अब साम दान दण्ड भेदको नीतिले आफ्नो वरिष्ठता, वरिष्ठता कायम गर्न चाहन्छन्। अस्ति उहाँहरूले 9 गते कि कहिले माघमा जनसभा गर्नुभयो, अब लाखौँ ल्यायौँ हामी चाहिँ यत्रो सम्मान देखाउनु। अब त्योभन्दा धेरै छन् भनेर यताबाट केपीले आफै सत्तामा भएर किन गर्नु पर्यो भने अब यो कयौँ कुराहरू नगरेको भए पनि हुन्थ्यो। किन राजनीतिले जब लिक छोड्छ, राजनीतिले जब शिष्टाचार छोड्छ, आचरण छोड्छ, यो त के भने आचरण छोडेका नेताहरूको गतिविधिको नै चर्चा गर्दैछौँ हामी। सधैँ होइन एकदम अनुशासित होइन एकदम शिष्ट पोलिटिक्स गर्नेहरूको कुरा गर्दैछौँ र यी दुईटैपट्टिका उस्तै छन् यिनीहरू। त्यही कारण यिनीहरूले यसरी भनौँ न सीमा नागेर काम गरेको त हजारौँ उदाहरण छ। त्यसमध्ये यो पनि होला, ठिक छ, उनीहरूले त्यसो गरे। अब प्रधानमन्त्रीले हाम्रो विरोध सभा होइन, हाम्रो जनसभा हो, हामीले यसो गऱ्यौँ भनेर धेरै मान्छेलाई नीति बताउन चाहन्छौँ र हाम्रो पछाडि पनि मान्छे छ भनेर देखाउन चाहन्छौँ भनेर उहाँहरूले त्यो ठाउँ रोज्नुभयो। किनभने यही भृकुटी मण्डपमै गर्ने हो भने अब ठुलो ठाउँ त त्यही थियो, त्यो गर्ने हो भने जति पहिले 9 गते पूर्व प्रधानमन्त्रीहरूले ल्याएको भन्दा डबल ल्यायो भने त्यही ठाउँ रोज्ने हो भने त त्यही ठाउँ त हो नि भन्ने मात्रै गफ। त्यहाँ त्यो नहोस् भन्नको निम्ति। तर नारायण हेटी नै रोज्दाखेरि केपी ओलीमाथि एउटा आरोप बारम्बार लाग्छ। मैले यो भन्नुला, ठिक छ, एउटा कुरा त्यो किन रोजेको हुनुपर्छ भने अब त्यहाँ भएपछि अगाडिपट्टि पनि दुवैपट्टि पनि छन्। त्यही कारण यो ठुलो ठाउँ भएकोले त्यो सबै ठाउँ चाहिँ भरियो भने स्वाभाविक रूपमा अस्ति भिरकुटी मण्डपमा 9 गते पूर्व प्रधानमन्त्रीहरूले गरेको भन्दा प्रधानमन्त्रीले गरेको धेरै छन् भन्ने जान सक्छ। हो, यही जनाउनको निम्ति गरेको हो। त्यसपछि अरू यसमा त हेर्नुहोस् कथा त जे पनि जोड्न सकिन्छ। कथा आउनुभन्दा के जोडिएको छ म तपाईँसँग जान्न खोज्छु, तपाईँले भन्न खोजिरहनु भएको छ, म त्यहाँ आउँछु। जस्तो केपी ओली हरेक कुराबाट प्रचण्ड माधव नेपाल समूहलाई थ्रेट र तनाव दिन चाहन्छन् भन्ने कुरा बाहिर आइरहेछ। कतिपय केपी ओली निकटका मान्छेले बोले माधव नेपाललाई बालुवाटार काण्डमा र प्रचण्डलाई क्यान्टोनमेन्टको भ्रष्टाचारको विषय लिएर जेल पुर्याउने भनेर केपी ओलीका निकटका मान्छे कर्णबहादुर थापाले बोले। नम्बर 1। नम्बर 2, कति यो केपी ओली हिजो नि गणतन्त्र विरोधी हुन्, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भनेर केपी ओलीमाथि आरोप लाग्छ। यो बोले भन्दा माधव नेपालले त भने 62-63मा केपी ओली तिम्रो भूमिका कहाँ छ, एउटा फोटो मात्रै देखायो आन्दोलनको भनेर माधव नेपालले चुनौती दिएका छन्। केपी ओली सङ्घीयता विरोधी हुन् भनिन्छ, सङ्घलाई एउटा प्रदेशलाई एउटा सङ्घीय सरकारको युनिट मात्रै हो भनेर केपी ओली बोले। यति आरोप लाग्दै गर्दा नारायण हिटीको नागमा आमसभा गर्दा राजावादीहरू उत्साही हुँदा राजावादी वकिलहरूलाई बहस लड्न केपी ओलीले चयन गर्दाखेरि भन्ने ठाउँ भेटिएन र? ठिक छ, भन्ने ठाउँ त भेटिए, तर वास्तविकता के हो भन्ने जाने हो भने त यी चर्चाहरू तपाईँले जुन भन्नुभयो होइन, जस्तो मैले भने पुस 5 गतेकै घटनालाई पनि अतिशयोक्तिपूर्ण ढङ्गले चर्चा गरियो जुन वास्तविक रहेको छ। ठिक छ, प्रतिगमन, प्रतिक्रान्ति, एन्टी डेमोक्रेटिक कुराहरू हुन सक्छन् भनेर नै हामीले व्यापक जोखिमयुक्त छ भनेका हौँ होइन। अहिले नि ती नभए पनि यदि ठिक ढङ्गले यो कुरालाई ह्यान्डल गर्न सकिएन भने त्यहाँ पनि पुग्न सक्छ भनेर नेकपा माले सिपी मैनालीले नदेखेको होइन, तर अहिले नै भयो भनेर जानु र हुनसक्छ भन्नु दुईवटा फरक हुन सक्ने देख्नु। यस्तो भने यदि ठिक ढङ्गले गएन भने कुरा बिग्रिँदै धेरै गलत हुनसक्छ। हामीले सोचेको भन्दा भनौँ धेरै अनौठा कुराहरू पनि हुनसक्छ, संहिता खारेज हुनसक्छ।
अब संहिता कसरी खारिज हुन्छ यसै संविधानमा एउटा कसै अब यो एउटा प्रधानमन्त्रीलाई म यसमा पनि म भनौँला मैले अतिशयोक्तिपूर्ण कुरा बुझ्दा अब प्रधानमन्त्रीले उनीहरूको साइडले प्रमुख रूपमा चाहिँ धेरै मान्छे छन् भनेर देखाउनको निम्ति अब धेरै ठुलो स्पेस रोजेको हो र यो भिरकुटी मण्डपको भन्दा त्यो त्यहाँको इस्युमा झन् धेरै मान्छे सुरेन्द्र पाण्डेले माघ 23 गते केपी ओलीले हिन्दू राष्ट्र घोषणा गर्दैछन् सुरेन्द्र पाण्डेले बोले। अनि एउटा कुरा के हो भने यो सुरेन्द्रजीले बोल्ने भएकोमा केही कुरा मिल्छन् अनि उहाँले यो चाहिँ कुरा केही भने उहाँको गेस ठिकै हो होइन हुनसक्छ हुन के सक्छ भने हेर्नुहोस् अहिले झन् केपी ओलीले जस्तो भने विदेशीहरूको सहयोगबाट डेमोक्रेसी ल्याउनेहरू होइन चाहे प्रचण्डजी हुन् उहाँहरूले त 12 बुँदे दिल्ली बसेरै गरेको 10 वर्ष दिल्ली बसेरै अब त्यहीँकै 5 तारे होटल बसेरै उहाँहरूले काम गर्नुभएको हो र यो सबै भने इन्डियाकै इन्तजाम हो कि 12 बुँदे होइन प्रणब मुखर्जीले पनि भनिसक्नु भएको छ किताबमा पनि आए अब रहेका किताबहरू पनि 10वटा निक्लिसकेका छन् कसरी पछिल्लो पटक होइन अब यो सुरुमा भन्दा पनि 54 सालमा माओवादीले आफ्नो हेडक्वार्टर इन्डियामा लगेपछि इन्डियाले जुन ढङ्गले उहाँहरूलाई परोक्ष ढङ्गले सहयोग गर्दै गर्दै पोइन्ट अफ नो रिटर्नमा पुर्याएपछि फर्कने बेलामा उहाँहरूलाई चाहिँ तगारो लागेको थियो आतङ्ककारी भन्ने त्यो आतङ्कवादी भन्ने त्यो आतङ्कवादीको बिल्ला हटाएर उहाँहरूलाई चाहिँ पिस एन्ड डेमोक्रेसी आउन दिनको सन्दर्भमा उहाँहरूले धेरै विदेशीका एजेन्डा बोकेर आउनुभयो यो त देखिएकै कुरा हो नि प्रचण्डहरूले यो देखिएकै कुरा हो अब यस्तै कुरा माधव नेपालसँग पनि जोडिएका छन् होइन धेरै कुराहरू जोडिएकै छन् र उहाँहरू यो भनौँ न अब पहिले महाकाली सन्धिमा पनि जोडिनु भएकै छ उहाँले नि यो महाकाली सन्धिको यो एकीकृत महाकाली सन्धि ल्याउने सुझाइएको उहाँले सुझाएर उहाँ नै पहल गर्दा हो भन्ने पनि बाहिर आएकै छ उहाँले महाकाली सन्धि पास गराउन उहाँले केपी ओलीसँग मिलेर त्यसलाई अनुचित प्रचार गर्दै पार्टीमा खेलबाड गर्दै कार्यकर्ताहरूलाई फकाउने फुलाउने डराउने तर्साउने गर्दै महाकाली सन्धिलाई दुई त्याइ पुर्याउन उहाँले पनि भूमिका खेलेकै हो माधव नेपालले। उहाँले पछि 46 सालमा जब सलिम मिया अन्सारीले रहलले पठाएको सूचना भनेर नेकपा मालेको परिषदको बैठकमा एउटा सूचना पठाए यदि राजाको विरुद्धमा हतियार उठाउने भए भारतले हरेक हिसाबले सहयोग गर्छ भन्दा त्यसको पक्षमा समर्थन गरेर बोल्ने पहिलो मान्छे माधव नेपालै हो होइन उहाँले राजा बेइमान छ भारतको सहयोग लिएर हटाइदिउँ कि क्या हो भनेर उहाँले सपोर्ट गरेरै बोल्नुभएको थियो यद्यपि पछि छलफलको क्रममा त्यसलाई अस्वीकृत गरियो होइन त्यही कारण उहाँहरू चाहिँ नेपालमा त्यो यी सबै जुन ढङ्गका कुराहरू रहे जस्तो होली वाइनको कुरामा पनि माधव नेपाल नै केपी ओली त पछि जोडिएका हुन् माधव नेपाल त्यो जसले होली वाइन काण्ड गराए त्यसका संस्थापक पिस फेडरेसन इन्टरनेसनल पिस फेडरेसनका नेपाल ब्रान्चसँग उहाँ धेरै पहिलेदेखि इन्भल्भ भएको र त्यसको त्यो पिस फेडरेसनको नेपाल ब्रान्चले उहाँलाई 10औं पटक सपत्नीक होइन यो उहाँलाई चाहिँ भनौँ न बिजनेस क्लासमा भिजिट गराउने पर डिएम $200-400 पनि दिलाउने काम गरेकै हो अनि त्यस भएर पछिल्लो त्यो होली वाइनको काण्डमा आयो त्यही कारण उहाँहरू यसरी देशको राजनीतिमा अनुचित ढङ्गले विदेशी प्रभावलाई इन्भाइट गर्ने नेताहरू हो होइन उहाँहरू यो देखिएको कुरा हो समाजमा प्रमाणित भएको कुरा हो मैले यी तथ्यहरू छन् मसँग अब भनौँ न माधव नेपाल त पहिले मलाई चाहिँ 2039 सालको कार्तिकमा मेरो राजीनामालाई अस्वीकृत गरेर मलाई हटाउने क्रममा लाग्ने मध्येको उहाँ पनि हो जबकि उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो र मैले उहाँलाई 3 महिना अगाडि नै मैले राजीनामा दिन्छु भनेर मैले भन्दाखेरि पनि मैले राजीनामा अल्पमतमा परेर मैले राजीनामा दिएपछि मेरो राजीनामा हटाएर मलाई कारवाही गरेर हटाउने होइन मैले राजीनामा गरेर महासचिवबाट हटिरहेको थिएँ मैले सूचना दिएर हटिरहेको थिएँ त्यसलाई अस्वीकृत गरेर मलाई बदनाम गर्ने मलाई उठ्नै नसक्ने गरेर जान्छ एउटा विदेशीले मात्रै गर्छ के यस्तो यो भनौँ न विदेशीहरूको आशीर्वादमा भएको त्यो घटना भनेर मैले अहिले विश्लेषण गरेको छु विदेशीको आशीर्वाद त्यस बेलादेखि विदेशीको आशीर्वादमा काम गर्ने माधवजी पनि हुनुहुन्छ त्यहाँ प्रचण्डजी त हुँदै हुनुहुन्छ उनीहरूले आत्मालोचना गरेका छैनन् गल्ती सुधारेका छैनन् त्यही कारण यो अहिलेको लडाइँ धेरै पेचिदा छ हेर्नुहोस् यो खालि देशका नियम कानुन मात्रै नरहेर बाहिर देखिएका कुरा भन्दा पनि भित्रका कुराहरू धेरै छन् यसमा बाह्य शक्तिको इन्भल्भमेन्ट छ जसले त्यो लिएको छ अब तपाईँले भन्नुहुन्छ जस्तो भनौँ यदि यसरी नै विघटन गरेर जाने कुरामा चाहिँ भारतले नै यसरी नै सघाएको हुन्थ्यो भने होइन अब अस्ति विदेश मन्त्री भारतमा जाँदा मोदीले
प्रधानमन्त्रीको र राष्ट्रपतिको सन्देश लिएर जाँदा भेटै नदिने काम किन गर्थे होला? मलाई यसबाट के देखिन्छ भने कि त यो त नाटक हुनु पर्यो होइन, यो उनीहरूले चलाए, उनीहरूले नै जम्मै कुरा सिकाइरहेका छन् र त्यो होइन भनेर देखाउनको निम्ति कि त उहाँहरूले नक्कली कुरा गरेको हुनु पर्यो, होइन उहाँहरूको व्यवहार चाहिँ त्यो भनौँ न त्यो सक्कलिनी व्यवहार हो भने केपी ओलीको वर्तमान सरकारप्रति, केपी ओलीको वर्तमान कदमप्रति उनीहरू ह्याप्पी छैनन् भन्ने, खुसी छैनन् भन्ने कुरा नै समरीमा हामी सकाइदिउँ। मैले कहाँनिर गएर सकाउन चाहेँ भने नि यो कार्यक्रमलाई जस्तो माधव प्रचण्डले कहाँ गल्ती गरेको थियो तपाईँले भन्नुभयो। हिजो 62-63 पछि 12 बुँदे हुँदादेखि नै नेपालको राजनीतिमा गल्ती भएको थियो। त्यो गल्ती भएको भने धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी, गणतन्त्र यी सबै गल्ती थिए। अब केपी ओलीले यो सबै गल्ती सुधारेर नेपालमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र घोषणा गरे भने लिगमा जान्छ? त्यसो होइन। धेरै मान्छेको अपेक्षा यही छ। एउटा कुरा त मैले तपाईँसँग धेरैचोटि भनेको छु, माओवादीले 2052 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कुरामा माओवादी असफल भयो। अहिले जनगणतन्त्र छैन, ऊर्जा गणतन्त्र छ, तर उहाँले अहिलेसम्म आत्मालोचना गरेको छैन, गलत लिएछ भनेर भनेकै छैन। र त्यसको प्रतिफल पनि हेर्नुहुन्छ भने जनगणतन्त्र आएन, माओवादी पार्टी चिरा धुजा भयो, 15-16 सानो ठुलो ग्रुपमा बाँडिए, त्यसबेला 17,000 भन्दा बढा यताउताका मानिसहरूको क्षति भयो होइन। अब खर्बौँको राष्ट्रिय सम्पत्ति क्षति भयो, 10 लाख मान्छेले 10 वर्षमा दुःख पाए, पछि विदेशीको एजेन्डा बोकेर आउनुभयो र त्यसले अहिले पनि नेपाललाई फिरोलिरहेको छ भनेपछि यति धेरै नोक्सानी गरेको छ। र केही कुराहरू पोजिटिभहरू जनताको केही आए, तर त्यो पोजिटिभ कुरा र यी नेगेटिभ कुरा यति धेरै छन् कि त्यो पोजिटिभ कुराहरू चाहिँ कम। यो नेगेटिभ कुरालाई बढार्न सक्छ नि त? सुन्नु, यसलाई उहाँले त्यसलाई आत्मालोचना गरेर हटाएको पनि छैन र उहाँहरूले पछि 12 बुँदे गरेर जुन ढङ्गले आइयो होइन, त्यसबाट आउँदाखेरि कतिपय कुराहरू त्यो 62-63 को आन्दोलनमा भएका परिवर्तनहरूमध्ये अब केही उपयोगी पनि छन् होइन। 62 त्यसको परिवर्तनको एउटा सबभन्दा ठुलो उपयोगी कुरा के भने 2061 सालको पुष 11 वैशाख 11 गते दरबारबाट जुन एउटा विज्ञप्ति पछि तिनटै पक्षले समर्थन गरेको विज्ञप्ति जारी भयो तत्कालीन राजाको तर्फबाट। त्यसमा भनिएको छ कि सार्वभौमिक सत्ता र शासकीय सत्ता जनतामा निहित हुन्छ। यस कुरालाई आत्मसात गर्दै प्रतिनिधि सभालाई पुनर्जीवित गरिन्छ भनेर भनिएको छ। यो हामीले लडेर ल्याएको, अहिलेसम्म आधुनिक नेपालमा लडेर ल्याएको सबभन्दा ठुलो अधिकार हो होइन। यो सबभन्दा ठुलो अधिकार त्यहाँ हामीले ल्याएका छौँ होइन। अब त्यसलाई त हामीले ठुलो अधिकारै भन्छौँ। अब त्यो बाहेक होइन, जस्तो अरू धेरै कुराहरू छन् यसमा गाँसिएका होइन। अब धर्मनिरपेक्षताको कुरा हो, हामीले धर्मनिरपेक्षता नगरौँ नै भनेको हो होइन। त्यसलाई धर्म स्वतन्त्र भनौँ, अहिले आएर हामी भन्दैछौँ धर्म सहिष्णु राज्य बनाऊ भनेर भन्दैछौँ। अब त्यो भन्नु कुनै प्रतिगमन त होइन नि, त्यो देशको आवश्यकता हो। त्यो हिजो देख्नु गलत थियो। अब सङ्घीयता पनि हामीले उत्तर दक्षिण खोज्यौँ, त्यसले त होला कि भनेको त्यो पनि संहिताको यो संरचना पनि उपयोगी छैन। हामीले भनौँ ठिक छ संहितामा आइसकेपछि ल संहितामै जाउँ, तर आधारभूत संहितामा जाउँ, केन्द्रीय सरकार राखौँ, प्रदेश सरकारलाई हटाइदिउँ, त्यो संरचना नै हटाइदिउँ, जिल्ला सरकारलाई कार्यकारी बनाइदिउँ र पालिकाहरूलाई अलिकति व्यवस्थित गरेर त्यसलाई राखौँ। 3 तहको सरकार भएको संहिता ल्याउँ भनेर हामीले भन्यौँ। यो पनि संहिता नि नो संहिता हटाइहालौँ भन्नाले धेरै जटिलताहरू आउँछन्, धेरै सजिलो पनि नहोला। तर संहिता नेपाल अनुसारको संहिता लाने हो भने यो आधारभूत संहिता मैले अघि भनेको त्यो संहितामा जाने हो। यसो गर्दा कसरी प्रतिगमन हुन्छ होइन। अब धर्मनिरपेक्षतालाई हटाएर धर्म सहिष्णु राज्य बनाउँदा कसरी प्रतिगमन हुन्छ, अरू धेरै कुराहरू छ। अब यसलाई संक्षिप्तमा भनिदिनुहोस्, केपी ओलीले यी बिग्रेका कुरा जति छन् नि तपाईँले भने यसलाई ट्र्याकमा ल्याउँछन् त अहिलेको जुन गतिविधि। अहिलेको जुन उनको केही लक्षणहरू देख्दा मैले के लाग्छ भने 23 गते अब उनले गर्ने भनेको अब उनको घोषणा बित्तिकै संविधानमा लेखेको कुरा भनौँ च्यात्तै च्यातिहाल्दैन, त्यो त संविधानमा छ। तर उनले के गर्छन्, उनी अहिले चुनाव गर्ने, चुनावको तयारीमा छन्। उनले 23 गते आफ्नो चुनावका कतिपय एजेन्डाहरू अगाडि सार्छन्। के हुन सक्छन्? जसमध्येमा एउटा उनले धर्मनिरपेक्षता खारेज गर्ने कुरा राख्न सक्छन्, घोषणा गर्न सक्छन्। त्यो राम्रो पनि हो, हामी त्यसलाई वेलकम गर्छौँ। राजा पनि तर उनले त्यसो भनेर नेपाललाई हिन्दू राष्ट्र लेखाउन खोज्छन्, फेरि अर्को द्वन्द्वमा गए। हामी त्यसलाई सपोर्ट गर्दैनौँ, किनभने नेपालमा धर्मनिरपेक्षता भनेको अहिलेको दक्षिणको र पश्चिमको एजेन्डा हो
होइन, नेपाललाई द्वन्द्वमा फसाउने एजेन्डा हो। र हिन्दू बहुल भएको मुलुकले यहाँ हिन्दू धर्मलाई राष्ट्रसँग गाँच्ने बित्तिकै एकदम यहाँ नेपालमा चकाचक हुन्छ, सुन फल्छ भनेर उनले जुन सोचेका होलान्, उनीहरू राजनीति नबुझ्ने धर्मान्ध व्यक्तिहरू हुन्, उनीहरूको धर्मप्रतिको अन्ध आसक्ति छ। तर म तपाईँ मार्फत सबै हाम्रा धर्म मान्ने धर्मालु मान्छेहरूलाई म के भन्छु भने अहिलेको दुनियाँमा राज्य धर्मले चल्दैन, राज्य सिद्धान्तले चल्छ, राजनीतिले चल्छ। राजनीतिले धर्मलाई मर्यादित ठाउँ दिनुपर्छ। त्यो मर्यादित ठाउँ भनेको नेपालको राज्य धर्म सहिष्णु, टोलरेन्ट टु रिलिजन, यो स्टेट मस्ट बी टोलरेन्ट टु द रिलिजन हो। यस्तो किसिमको राज्य व्यवस्था चाहिँ उचित हुन्छ होइन। अब यो गर्लान् होइन, एउटा त्यो राष्ट्रसंस्थाको बारेमा अब उनले संहिताको बारेमा पनि केही उनले आफ्नो एजेन्डा अगाडि सार्लान्। अब उनले नो संहिता भने पनि केही मुठीभरका भनौँ न केही पूर्वाग्रहीहरू र केही मुठीभरका दक्षिणपन्थीहरूलाई त्यसले मद्दत पुर्याउला होइन, त्यसले खुसी पार्ला। तर अहिले हामीले जुन संहितामा गयौँ भने अब हामीले हाम्रो मुलुक सौँदो संहिता ल्याउने हो भने प्रदेश खारिज गर्ने कुरा गऱ्यो भने धेरै धेरै समर्थन हुन्छ। अनि त्यो त संहिताको अब राष्ट्र संस्थाको होइन, अब राष्ट्र संस्थाको बारेमा उनले केही बोल्छन् जस्तो मलाई लाग्दैन। किन एउटा भनौँ, म तपाईँलाई यहाँबाट भन्छु, जो मान्छेले हिजो 12 बुँदे दिल्ली सम्झौतालाई समर्थन गरे उनीहरू चाहिँ विदेशीहरूको बलमा राज संस्था फाल्ने शिखण्डीहरू हुन्। जब भीष्मलाई मार्नको निम्ति शिखण्डीको तेस्रो लिङ्गीले बाण चढायो भने मात्रै मर्छु भनेकोले अब शिखण्डी भएर कोही आयो। अब शिखण्डीको पछाडि बाण कसले चलायो भन्दाखेरि अर्जुनले चलाए होइन। त्यही कारण वास्तवमा राज संस्थाहरूलाई माओवादी नामका शिखण्डीहरू र अरू कतिपय डेमोक्रेट नामका दलका शिखण्डीहरूलाई अगाडि सारेर राज संस्थालाई हटाइएको हो। यद्यपि मैले यसो भन्दा नेपालमा राज संस्था चाहिँ एकदम परम लोकप्रिय थियो भनेको होइन। नेपालमा राज संस्था आलोचित थियो, कयौँ क्वार्टरका मान्छेले निन्दा विरोध पनि गर्थे, तर यति धेरै आलोचित, यति धेरै निन्दित थिएन कि 65 सालको वैशाख जेठ 15 गते राज संस्था नेपालबाट उन्मूलन भइहालोस्, त्यो थिएन। एउटा के थियो भने उनीहरूले यो चाहिँ भारतले 2054 सालदेखि माओवादीलाई जुन ढङ्गले भारतमा आश्रय दिएर पालो, त्यो के भने नेपालमा राज संस्था नहटाइकन भारतीय गुमस्ताहरूले नेपाललाई सञ्चालन गर्न सक्दैनन् अथवा नेपाललाई सिक्किम या भुटान बनाउन सकिँदैन भन्ने देखेकोले राज संस्था हटाउने भारतको चाहिँ एउटा ठुलो उद्देश्य थियो। त्यसको निम्ति देश नेपालकै मान्छेहरू तयार हुन जरुरी थियो। अब प्रचण्डहरूले उग्र वामपन्थी कार्यदिशा लिएर सशस्त्र सङ्घर्ष सुरु गरे र 52 सालमा 52 सालदेखि 54 सालमा उनीहरूले भारतमा आश्रय लिएर काम गर्न थालेपछि भारतले उनीहरूलाई यसरी फसायो कि पछि उनीहरूका मोहरा बन्न पुगे र भारतले उनीहरूलाई त्यस हदसम्म सहयोग गर्यो जुन हदसम्म सहयोग गर्दा माओवादीको नाममा राज संस्थालाई हटाउन सकिन्थ्यो हो। यो यस्तो भएको हुनाले जो त्यो 12 बुँदेमा कमिटेड छ त्यो मान्छे अहिले राज संस्था हट्दाखेरि हटाउने कुराको सबभन्दा घनघोर विरोधी हुन्छ। किनभने विदेशीहरूसँगको एग्रिमेन्ट गरेर उनीहरूले राज संस्था जो फालेका हुन् उनीहरू दुईवटा कुरामा चुक्छन् होइन। एउटा फालिसकेको राज संस्था आएपछि हामीमाथि दण्ड कारवाही हुन्छ कि भन्ने डर होला। अर्को जसँग हिजो कमिटमेन्ट गरेका थिए उसँगको कमिटमेन्ट च्यातिएपछि उसले पनि कोरा लगाउँछ कि भन्ने डर होला। त्यस कारण एउटा कुरा के हो भने केपी ओली चाहिँ त्यो 12 बुँदेकै रहेको हुनाले उनले त्यसो बोल्दैनन् पनि होइन। एउटा कुरा हो त्यसरी उनले बोल्लान् जस्तो मलाई लाग्दैन होइन। अब उनले अहिले जे जति कुरा चुनाव प्रणालीको बारेमा, अब यो शासकीय स्वरूपको बारेमा, अब अरू धेरै कुराहरू छन् त्यो एजेन्डा उठाउनु पर्ने, चेन्ज गर्नुपर्ने, ती सबै कुरा उनले कति बोल्ने हुने हेरौँ। तर सुरेन्द्र पाण्डेले भन्नुभएको कुरा गेस गरेको एउटा कुरा के भने केपी ओलीले 23 गते आफ्नो चुनावी एजेन्डा अगाडि सार्छन्। त्यो धर्मनिरपेक्षता हटाउने कुरा ल्याउन सक्लान्। हिन्दू धर्म सापेक्ष आयो भने यो उनको निम्ति कालगति हो होइन। त्यो भयो भने उनी विदेशीबाट परिचालित भएका छन् भन्ने यदि नेपाली हुन् भने उनले धर्मनिरपेक्षता हटाउने कुरा गर्न सक्छन् र नेपाललाई धर्म स्वतन्त्र बन्ने अथवा धर्म सहिष्णु बन्ने उनले कुरा गर्न सक्लान्। उनी नेपाली हुन् भने होइन। यदि विदेशीले उनलाई उचालेका छन् भने हिन्दू राष्ट्र लेखाएर आउँछन्, हिन्दू राष्ट्र लेखाएर जानु हुँदैन। त्यस्तै अरू कुराहरू पनि। त्यस कारण एउटा कुरा निश्चित हो 23 गते केपी ओलीले आफ्नो चुनावमा उनको दिलचस्पी छ, चुनाव एक दिन पनि नसारिकन गर्छु भनेको छन्। उनले भने पनि केही सर्यो नि भने पनि जेठभरिमा चुनाव हुनैपर्छ।
अब असार 5 गतेदेखि उता त उनी इन्भ्यालिड हुन्छन् होइन। त्यसकारण उनले भने पनि यदि परिस्थितिले पेलो भने जेठमा चुनाव जेठभित्रमा हुनुपर्छ र त्यो चुनावको तयारीमा केपी ओली लागेका छन् र उनले केही चुनावका मुख्य एजेन्डाहरू 23 गते भन्न सक्छन्। हस्, समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। बहुत धन्यवाद।